नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति सदस्य सुरेश मण्डल। उहाँ प्रदेश नम्बर 2 को प्रदेश सभा सदस्य तथा पूर्व राज्य मन्त्री समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बेलामा जनता समाजवादी पार्टीको दुईटै गुट अथवा खेमा समूह भनौँ पक्ष भनौँ दुईटैले समर्थन दियो अथवा विश्वासको मत दियो भनेपछि यसले के देखिन्छ भने जनता समाजवादी पार्टी नेपालको जुन विभाजनको सङ्घारमा पुगेको छ र एक ठाउँमा बस्न सकिँदैन भन्ने जुन निष्कर्षमा पुगिसकेको अवस्थामा भनेको जनता समाजवादी पार्टीको मुद्दा एउटै छ। अब फेरि यो प्रकरणले, यो नयाँ सरकार निर्माण प्रकरणले जसपामा फेरि एक हुन्छ, के सन्देश दिएको छ खासै यो अहिले यो घटनाले? मुख्यतः जनता समाजवादी पार्टी नेपाल हिजोको घटना जसलाई तपाईँले यहाँ चर्चा गर्नुभयो, यो के हो भन्दाखेरि हामीले शेरबहादुर देउवालाई आफ्नो विश्वास मत दियौँ। खालि जनता समाजवादी पार्टीले मात्रै दिएको छैन। नेपाली काङ्ग्रेसको उहाँ उम्मेदवार सर्वोच्च अदालतको परमादेशको आधारमा प्रधानमन्त्री हुनुभयो र उहाँले विश्वासको मत माग्नुभयो हामीसँग। अनि हाम्रो सांसदहरूले, हाम्रो पार्टीले अथवा हाम्रो समूहले उहाँलाई विश्वासको मत दियो। त्यहाँ अर्को पनि पार्टीहरू छ, जस्तो तपाईँको माधव नेपालको गुटलाई भनौँ, त्यहाँ हाम्रै अब अर्को गुट उपेन्द्र यादवजीको गुट छ त्यहाँ। त्यसपछि तपाईँको अर्को पनि पार्टीहरू छ, उनीहरूले पनि तपाईँको विश्वास मतको मत दिएको छ। यो मलाई लाग्छ छुट्टा छुट्टै कुरा हो। यो हामीले खास गरी शेरबहादुर देउवा भन्दा पनि हामीले यो राज्यलाई, जो प्रधानमन्त्री भएको छ, प्रधानमन्त्री भनेको राज्य हो र राज्यलाई हामीले आग्रह गरेका छौँ, भनेका छौँ। उहाँले हामीलाई लिखित रूपमा हामीलाई सहयोग गर्नुहोस् र मधेसको कुराहरू, मधेसको मागहरू हामी पुरा गर्छौँ भनेर उहाँले हामीसँग जुन एउटा तपाईँको कुरा राख्नुभयो, त्यसकै आधारमा हाम्रो अध्यक्ष महन्त ठाकुरले म तपाईँलाई विश्वासको मत दिन तयार छु, तर तपाईँ मधेसको खास गरी मुद्दाहरू त्यो सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्ने शर्तमा हामीले तपाईँको उहाँलाई विश्वासको मत दियौँ। अर्को कुरा के हो भन्दाखेरि हामी विगतमा प्रधानमन्त्री निवर्तमान भनौँ अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामीले सघाएका थियौँ। उहाँसँग हाम्रो यस्तै, जसरी हामीले शेरबहादुर देउवालाई अहिले तपाईँको सहयोग गरेका छौँ, त्यसरी नै तपाईँको ओलीजीलाई पनि हामीले सहयोग समर्थन गरेका थियौँ। हामी बिचमा कुनै गठबन्धन थिएन। मुख्य कुरा के थियो भने ओलीजीले मधेसको मुद्दा, विगतमा थाहा होला तपाईँलाई, ओलीजी मधेसको मुद्दा सुन्नै नसक्ने मान्छे हैन, मधेसको बारेमा विभिन्न कटुता भएको मान्छे। तर उहाँले कमिटमेन्ट गर्नुभयो कि म मधेसको सवालहरू, मधेसको समस्याहरू, मधेसको मुद्दाहरू सम्बोधन गर्न तयार छु, तपाईँहरू हामीलाई सघाउनुहोस् भनेपछि मात्रै हामीले सघाएका हौँ। र एकदमै निष्ठापूर्वक र एकदमै तपाईँको इमान्दारिताका साथ भन्नुपर्दाखेरि उहाँले गर्न चाहेको हो र गरेको पनि हो। जसरी तपाईँको लगभग 150 जना माथिको मुद्दा फिर्ता भयो, त्यसपछि तपाईँको नागरिकता अध्यादेश पनि उहाँले ल्याएको हो हैन, तर सर्वोच्चले बिगारेको हो, सरकारले चाहिँ ल्याएकै हो। लगायत तपाईँको संविधान संशोधन को लागि तपाईँको यो कार्यदल बनाएको हो दुवै पार्टीको तर्फबाट, त्यसपछि सरकारको तर्फबाट पनि र हाम्रो पार्टीको तर्फबाट पनि। त्यसपछि तपाईँको गिरिशचन्द्र आयोग, छानबिन जुन आयोग छ कैलालीको, त्यसको तपाईँको त्यो पनि सार्वजनिक गर्ने कुराहरू हाम्रो बिचमा भएको थियो। केही प्रगति पनि भयो। त्यसको आधारमा हामीले उहाँलाई सघाएका थियौँ। परिस्थिति बदलिएको छ। तपाईँको एउटा कार्यक्रमको म सम्झना गराउन चाहन्छु। बसन्तपुरमा प्रचण्डजी र ठाकुरजी सँगै हुनुहुन्थ्यो एउटै मञ्चमा। प्रचण्डजीको अलिकति घोच्ने किसिमको भाषा के थियो भने, ठाकुरजी तपाईँ किन यो केपी शर्मा ओलीको पछि पछि लाग्नुहुन्छ हैन, किन धाउनुहुन्छ बालुवाटार, तपाईँ आफै प्रधानमन्त्री बन्नुहोस्, आफै आफ्नो मुद्दा समाधान गर्नुहोस्। त्यतिखेर ठाकुरजीले भन्नुभएको कुरा मलाई याद छ। उहाँले भन्नुभएको थियो
कि म कुनै केपी शर्मा ओलीको पछाडि पनि होइन, म राज्यको पछि हो। केपी शर्माजीले प्रधानमन्त्री हुनुहुन्छ, अहिले हाम्रो मुद्दाको सम्बोधन, हाम्रो माग पुरा गर्ने भनेको केपी शर्मा ओली नै हो। भोलि यो ठाउँमा तपाईँ आउनुभयो भने तपाईँको पनि पछि लागौँला, किनभने हामी व्यक्तिको पछि होइन, हामी तपाईँको आफ्नो मुद्दाको पछि छौँ। भोलि यो ठाउँमा जो आउँछ राज्य भनेर हामी त्यसको पछि जान्छौँ। एक्ज्याक्टली त्यस्तै भएको हो। अहिले शेरबहादुर देउवाजी आउँदाखेरि शेरबहादुर देउवालाई पनि हामीले समर्थन गऱ्यौँ, तर त्यहाँ कन्डिसन छ, हाम्रो माग, हाम्रो एजेन्डा तपाईँले सम्बोधन गर्नुपर्छ, त्यो शर्तमा दिएको हो। भोलि हाम्रो माग पुरा भएन भने हामी फिर्ता लिन्छौँ। हजुर, तर खास गरी जसरी अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जसपाको उपेन्द्र यादव पक्ष पहिलादेखि नै लागेको थियो, अभियान नै चलाएको थियो। तपाईँहरू अन्त्यतिर मात्रै त्यसमा शेरबहादुर देउवालाई मतदान गर्ने अथवा विश्वासको मत दिने पक्षमा पुग्नुभयो जसपा। यसै कारण छ कि जसपाका अधिकांश सांसदहरू उपेन्द्र यादव लागे। कुरा त्यो हुँदै होइन। तपाईँको आजै तपाईँको विश्वासको मत लिने कुरा हिजो मात्रै थाहा भयो सबैलाई, र हिजो त्योभन्दा अगाडि फर्स्ट आवरसम्ममा यो कुरा चर्चामै थिएन। हिजो मात्रै हामीलाई अबेर थाहा भयो कि अविश्वासको विश्वासको प्रस्ताव आज आउने कुरा छ। र जब उहाँको एकजना मन्त्री बालकृष्ण खाँड गृहमन्त्रीले चिठी लिएर आउनुभयो, त्यसपछि हामीले अब त चिठी आयो, अब हामीलाई के लाग्यो भने मधेसको समस्या छ, मधेसमा हाम्रो त्यो मधेसको एजेन्डाको सम्बोधन गराउनु छ, त्यो समाधान सरकारबाटै हुन्छ। भोलि यो सरकारले बहानाबाजी किन गर्न पाउने, होइन? फेरि हामीले पहिला पनि भनेको कि हामी कसैसँग गठबन्धनमा छैनौँ, हामी मधेसको मुद्दासँग छौँ। मधेसको मुद्दाको सम्बोधन जसले गर्छ हामी त्यसलाई सघाउन तयार छौँ। त्यो हिसाबले हामी गरेको, र हिजो तपाईँको 81 त्यो प्रस्ताव आयो र 81 हामीले समर्थन गर्नुपर्ने अवस्था आयो। बाँकी कुरा केही पनि होइन। हजुर, तर जसरी दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभन्दा पहिले जुन सरकार निर्माणको प्रक्रियामा थियो, जुन पहिलोचोटि पुनर्स्थापना भइसकेपछि खास गरी तपाईँहरूले पटक पटक माओवादी केन्द्र काङ्ग्रेसले आग्रह गर्दै आएको जसपालाई कि हामीले सहयोग गर्नुहोस्, हामी तपाईँको माग पुरा गर्छौँ भनेर त्यति बेला मानेन, अहिले किन मान्नु पर्यो? मेन कति हो? होइन, त्यति हामीले त्यो फलानुलाई मानेन, चिलानुलाई मानेन भन्ने होइन। हामीले के भनेको थियो भने हाम्रो माग जसले पुरा गर्न सक्छ, त्यति बेलासम्म तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री थिए, उहाँ नै तपाईँको राज्यको रूपमा थियो, त्यस भएर उहाँसँग हामीले गऱ्यौँ। जुन बेला उहाँ हट्नुभयो, शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि शेरबहादुरसँग हाम्रो माग्नुपर्ने कुरा भयो, हाम्रो अधिकारको कुरा उहाँसँग गर्ने हो। तर उहाँ प्रधानमन्त्री भइसक्नु भएको थिएन त्यति बेलासम्म, तपाईँहरूले समर्थन गर्ने भनेर निर्णय गर्ने बेलासम्म। हिजो मात्रै तपाईँको प्रधानमन्त्री त उहाँ त्यो शपथ ग्रहण गरेपछि नै भइसक्नुभयो नि। तर विश्वासको मत नपाएको भए, र विश्वासको मत हिजो उहाँले माग्दाखेरि हामी एक दिन अगाडि दिएर के गर्थ्यौँ? मागेपछि नै दिने हो, प्रक्रियामा गएपछि नै हामीले सघाउने हो। हिजो उहाँले त्यो एजेन्डा तपाईँको त्यो कार्यक्रम हिजो तपाईँको सदनमा टेबल भयो, त्यसपछि हामीले त्यसमा समर्थन गऱ्यौँ। अगाडि गरेर के गर्थ्यौँ? त्यही भएर यो के हो भन्दाखेरि तपाईँको संसदीय अभ्यासमा प्रस्ताव टेबल भएपछि त्यसमा नै तपाईँको भोटिङको कुरा आउँछ। त्यसरी आयो, हामीले गरे हौँ। हामी अहिले पनि भनिरहेछौँ, मधेसको मुद्दा सम्बोधन गर्यो भने यो शेरबहादुर देउवाजीको सरकारलाई पनि, उहाँको व्यक्तिगत छविमा पनि, त्यसपछि तपाईँको मधेसमा जुन काङ्ग्रेसको साख गिरेको छ त्यहाँ पनि तपाईँको उहाँले पनि राम्रो हुनेछ। हजुर, जसरी कि अहिले जनता समाजवादी पार्टी तपाईँहरू खास गरी मोहन ठाकुरान महतो पक्षको केन्द्रीय कार्यकारिणी समितिको बैठक चलिरहेको छ। अहिलेसम्म तपाईँहरूको बैठकमा के कस्ता विषयवस्तु प्रवेश भएको छ त? हामी 3 दिनदेखि बैठकमा छौँ। भोलि पनि हाम्रो बैठक 11 बजेदेखि कन्टिन्यू छ। मङ्गलबारदेखि हामी अहिले तपाईँको विभिन्न प्रस्तावनाहरूमाथि छलफल गरेका छौँ। विगतमा हामीले केपी शर्मा ओलीलाई सघाएको, त्यसबाट तपाईँको त्यसको पक्षमा विपक्षमा पनि विषयहरू आयो। त्यसपछि तपाईँको नयाँ सरकारको बारे अवधारणा आयो। सर्वोच्चले जुन फैसला गरेका छ व्यक्ति किटान गरेर, त्यसको बारेमा पनि हामीले एउटा अवधारणा बनायौँ, छलफल गऱ्यौँ वृहत रूपमा। त्यसपछि हाम्रो मुद्दा अहिले
निर्वाचन आयोगमा जुन तपाईँको आधिकारिकताको मुद्दा। आधिकारिकता सम्बन्धी मुद्दा जुन तपाईँको कन्टिन्यू छ त्यसको बारेमा पनि हामीले केही तयारीहरू गर्नु थियो, त्यो पनि गऱ्यौँ। त्यसपछि तपाईँको हिजोकै तपाईँको मतदान गर्ने कि नगर्ने विषयमा कुरा भयो। त्यसपछि तपाईँको कुरा यो पनि थियो कि पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने, त्यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ। त्यसपछि आगामी दिनमा जनता समाजवादी पार्टीलाई हामीले कसरी अगाडि बढाउने, यसको साङ्गठनिकदेखि लिएर राजनीतिकदेखि लिएर तपाईँको विभिन्न यसका पक्षहरूको बारेमा हामी छलफल गरेर आजसम्म हाम्रो बैठक कन्टिन्यू छ। भोलि मलाई लाग्छ यो कन्क्लुड हुन्छ। हजुर, जसरी अब उपेन्द्र यादव पक्ष र दुईटा जुन पक्ष छ तपाईँहरू बिच जुन किसिमको अहिले एक ठाउँमा बस्नै नसकिने जुन एउटा निष्कर्षमा पुगिसकेको अवस्था छ, अब फेरि यस विषयमा केही छलफल भयो कि भएन? जसरी कि अब उपेन्द्र यादवसँग फेरि अब बस्न सकिने अवस्था छ कि छैन अहिले? उपेन्द्रजीसँग हाम्रो कुनै बैरभाव छैन। उपेन्द्रजी पनि मधेसको नेता हुनुहुन्छ, उहाँको पनि मधेसमा योगदान छ, हाम्रो पनि योगदान छ होइन। यहाँ कुरा के हो भने एकले अर्काको सहअस्तित्वलाई स्वीकार दिनु पर्यो। त्यति भएन भने तपाईँको बस्न सकिँदैन। तपाईँको श्रीमान श्रीमती बिच पनि त तपाईँको सम्बन्ध विच्छेद हुन्छ, जुन तपाईँको साथ फेर लिएको हुन्छ, 7 जन्मसम्म सँगै बस्ने कमिटमेन्ट गरे हुन्छ, तर कुरा नमिल्दा तपाईँको यसरी हटेको तपाईँले देख्नुभयो होला। हाम्रो के हो भने उपेन्द्रजी आफ्नो अस्तित्वलाई ख्याल गर्दै हाम्रो अस्तित्व पनि स्वीकार्नु पर्यो। हिजो उहाँको एकजना नेता र उहाँको पनि सो फाटफुट हामीले देखिरहेका छौँ। हामीले आफ्नो रणनीतिको तहत शेरबहादुर देउवालाई हामीले समर्थन गरे हौँ। हामी प्रतिपक्षमै छौँ। यद्यपि हामीलाई छुट छ, यो सरकारको गुण र दोषको आधारमा हामी उहाँलाई समर्थन गर्ने, कहिलेकाहीँ विरोध पनि गर्ने, त्यस्तै पर्यो भने हामी समर्थन फिर्ता पनि लिन सक्छौँ। तर उहाँ सत्ता पक्षमा उपेन्द्रजी बस्नुभयो, उहाँहरू सत्तामा गइसक्या जस्तो। उहाँहरूको संस्थागत निर्णय नै भइसक्यो सरकारमा जाने। उहाँहरूको हाम्रो पनि निर्णय हामी प्रतिपक्षमा बस्ने होइन। अब हामी प्रतिपक्षमा छौँ, तर हामीले सरकारलाई हाम्रो मुद्दा सम्बोधन गर्ने शर्तमा तपाईँको उहाँलाई समर्थन गरेका छौँ होइन। त्यसकारण अब के हो भन्दा हामी त्यो राजनीतिमा यही हुन्छ भन्ने सकिँदैन, त्यो सम्भावनाको खेल पनि भन्ने गरेका छ। हामीले किरिए खाएको छैन कि उपेन्द्रजीसँग देखादेखै नगर्ने, अनुहारै नदेख्ने। मधेसमा हामी उहाँ पनि मधेसको लागि लड्ने, हामी पनि मधेसको लागि लड्ने भएपछि मधेसको आवश्यकता पऱ्यो भने कुनै बेला हामी सँगै पनि फेरि आन्दोलन अथवा पार्टी अथवा जे पनि सम्भव हुनसक्छ। तर अहिलेलाई जुन तपाईँको निर्वाचन आयोगमा तपाईँको प्रक्रिया जारी छ, हामी त्यसमा कन्टिन्यू छौँ। हजुर, भनेपछि यो जुन आधिकारिकताको दाबी छ, खास गरी मोहन ठाकुर, राम महतो पक्ष, केन्द्रीय कार्यकारिणी समिति र संसद दलमा पनि अल्पमतमा परेको अवस्था देखिन्छ। तपाईँहरूले आधिकारिकता पाउनुहुन्छ त? अल्पमत भन्दा पनि उहाँको अलिक बढी प्रतिशत होला, हाम्रो अलिक कम होला होइन। त्यो चाहिँ छ। आधिकारिकता दिने नदिने कुरा तपाईँको निर्वाचन आयोगको भइगयो। हामीलाई विश्वास छ हामीले न्याय पाउँछौँ होइन। हामी सबै कागजपत्रहरू उहाँसँग पेस गरेका छौँ। अब त्यो हामीले दुईटै पक्षले, उपेन्द्रजीले पनि मोहनजीले पनि हामीलाई कानुनपूर्वक होइन प्रक्रिया पुगाएर हामीलाई छुटाइदिनुहोस् भन्ने र सिग्नेचर गरिसकेको अवस्थामा अब जे गर्छ निर्वाचन आयोगले त्यसलाई हामीले स्वीकार गरेर अगाडि बढ्ने हो। हजुर, तर तपाईँहरूलाई आधिकारिकता पाउने सम्भावना देखेको छैन। तपाईँहरूको अधिकांश सांसदहरू त गइसकेका छन्, केन्द्रीय कार्यकारिणी समितिमा पनि उपेन्द्र यादव समूह बहुमतमा छन्, भनेपछि तपाईँहरूलाई त अब जसपाको आधिकारिकता पाउने सम्भावना नै छैन। त्यसपछि के गर्नु त्यस विषयमा पनि? कसले भन्यो तपाईँलाई हामी अल्पमतमा छौँ? पुरै डाटा छ, हाम्रो डकुमेन्ट हेर्नुहोस्, हामीले निर्वाचन आयोगमा पेस गरेका कागजातहरू हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्, हामी बहुमतमा छौँ र त्यसकै आधारमा हामीले त्यहाँ क्लेम गरेका छौँ कि यो पार्टीमा हामी बहुमतमा छौँ, हामीले आधिकारिकता पाउनुपर्छ। एउटा कुरा। जहाँसम्म सांसदहरूको कुरा छ, 1-2टा सङ्ख्या उता बढी होला, त्यसले कुनै फरक पर्दैन। हामीसँग पनि चाहिने जति सङ्ख्या छ। हिजैदेखि तपाईँको सांसदहरूको फेरि फोन आउन थाल्यो कि हामी त उतै बस्नलाई तयार छौँ, हामी यसलाई झुक्याएर एयरपोर्टबाटै ल्याइहाल्यो गाडीमा, यस्तो पनि आयो। त्यस कारण यो कुराहरू निर्क्युल हुने बेलासम्म चल्छ। जे होगा देखा जाला, त्यसरी यसलाई लिएर जाउँ। हजुर, भनेपछि जुन तपाईँहरूको पक्षको सांसदहरू जुन 20 जना सुरुमा जुन अब मोहन ठाकुर पक्षमा हुनुहुन्थ्यो,
जसमध्ये 5-6 जना गइसक्यो भन्ने जुन उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू फेरि फर्किँदै हुनुहुन्छ त? तपाईँको यहाँ अहिले धेरै चलखेल हुनेवाला छ। तपाईँको आजै बिहान नाम नभनौँ, 2जना सांसदले हामीलाई त झुक्याएर त्यो एयरपोर्टबाट आफ्नो गाडीमा उठाएर ल्यायो। त्यसपछि त्यहाँ गेटमा आउने बित्तिकै एकजना सांसदले हात समातिहाल्यो। अब त्यहीँ गएर हामी बसाइदियो, बस्यो, हामी थाहै पाएनौँ भन्ने एकजनाले। अर्कोले पनि त्यसरी नै तपाईँको हामी यतै आउनेवाला थियो, हामीलाई त दबाबमा त्यसरी यो कुराहरू आइरहेछ। म यसमा धेरै कुरा गर्न चाहदिनँ, खालि हेर्दै जाउँ के हुन्छ। हजुर, तर त्यस्ताहरूलाई तपाईँहरूले फेरि राख्ने त? यस्तो बेला बखतमा धोका दिनेहरू किन त्यस्तो अब लागि धोका भन्ने कि उसलाई धोका दिएको अरूले हो। त्यस्तो सांसदलाई कसरी झुक्याउन सक्छ? मन्त्रीको लोभमा गयो होला दौडेर। हुन सक्ला, यदि त्यस्तो पदकै छ भने, होइन, त्यो राम्रो चिज होइन। होइन, हामी के चाहन्छौँ भने मधेसको निम्ति लड्ने, मधेसको के अरे पहिचान, स्वाभिमान, सम्मान, मधेसी जनताको प्रतिष्ठाको लागि लड्ने। यो स्तरमा आएपछि सांसद होस् अथवा कार्यकारिणी समितिको सदस्य होस्, यिनीहरू क्षणिक लोभमा परेर तपाईँको यसरी समूह परिवर्तन अथवा मुद्दा जुन मधेसको मुद्दासँग थियो त्यो अहिले त्यसरी गलाएर सत्तातिर ढल्किनु ठिक होइन। हजुर, तर कतिपय मन्त्री भइसकेका जुन यही 18-19 दिनको लागि मन्त्री भएका थिए त्यस्ता सांसदहरू पनि गएको देखिन्छ। र जुन खाँटी, खास गरी अब मोहन ठाकुर, रायन महतो पक्षका जुन एकदम खाँटी सांसद भनौँ अथवा कट्टर उपन्यासका विरोधीहरू, जुन केही दिन पहिला उनीहरूलाई गाली गर्ने सांसदहरू, त्यस्ताहरू त गए। तिनीहरू अवसरवादी हुन्। हामीले देखेका छौँ हिजोसम्म उपेनजीलाई एकदमै गाली गलौज गर्ने, अहिले उता गएर मोहनजीलाई गाली गर्ने, हिजोसम्म मोहनजीलाई गाली गर्ने, अहिले उपेनजीको प्रशंसा गर्ने, त्यो प्रवृत्तिहरू अवसरवादी प्रवृत्ति हो। त्यो राम्रो होइन, त्यो कहीँ पनि ठिकसँग रहँदैन। त्यसकारण त्यस्ता प्रवृत्तिलाई, त्यस्ता अवसरवादीहरूलाई हामीले चिनेर तिनीहरूलाई त्यही अनुसारको तपाईँको ट्रिटमेन्ट गर्नुपर्छ। तर अहिले त चिनियो नि, अब के पार्टीले के गर्छ? अब चिनिएको हो। यो प्रकरणसम्म मलाई लाग्छ कानुनी रूपमै सर्वोच्च अदालतको फैसलाले छुट दिएकोले त्यो पाउँछ होला। तर उनीहरूको बारेमा एउटा मधेसमा त्यहाँको समाजले, यहाँको नागरिक समाजले, मिडियाले तपाईँको एउटा जुन एउटा उहाँहरूको बारेमा एउटा इमेज त बन्यो नि को कस्तो छ भनेर। त्यसकारण यसलाई हामीले सोसल अडिट भन्ने शब्द राम्रो हुन्छ, उहाँ त्यसकै जिम्मेवारी दिउँ। हजुर, अब जसरी मानौँ खास गरी यो जसपाको जुन विवाद छ, यो अधिकारिताको विवाद छ, यसै बिचमा खास गरी अब रायन महतो, मोहन ठाकुर पक्षले अब आफ्नो पक्षमा निर्णय नआउने देखेपछि पूर्व राजपा नेपालले बिताउने अथवा राजपा नेपाल दर्ता गराएको मोहन ठाकुरले भनेको चाहिँ कुराहरू पनि छ। यो कतिको सत्ता हो तपाईँले? त्यो तपाईँले हामीले सुनेको उपेनजीले नै एउटा राजपा नेपाल भनेर, म त चिन्दिनँ उहाँलाई, तर एकजना उहाँको पूर्व कार्यकर्ता अथवा अहिलेको कार्यकर्ताको नाउँमा उहाँले राजपा नेपाल दर्ता गराएको हामीले सुन्यौँ। यद्यपि त्यो दर्ता के अरे वैधानिक भएन, वैध भएन। यता पनि मैले अब त्यो एकजना साथीको नाउँमा पार्टी दर्ता गरेको मैले सुने, होइन। अब त्यो मलाई लाग्छ यो पार्टीले नै गराएको हो भन्ने कुनै त्यस्तो ठोस मैले त्यो देखाएको छैन। हुनसक्छ त्यो साथीहरूमा पनि म पार्टी चलाउँछु भन्ने सोच होला। अहिले हामी कुनै अल्टरनेट विकल्प सोचेको छैन। हामीलाई पूर्ण विश्वास छ निर्वाचन आयोगले न्याय गर्छ, पार्टी हाम्रो पक्षमा आउँछ। भनेपछि राजपा बिउताउने सम्भावना छैन अहिले? छैन। तर मोहन ठाकुरले दर्ता गराउनु भयो आफ्नो मान्छे लगाएर अथवा पूर्व विद्यार्थी नेताको? त्यो तपाईँको मोहन ठाकुरले गराएको हो कि ऊ आफै गरे हो, यो कुराहरू तथ्यहीन हो, यसको कुनै ठोस प्रमाण छैन। हजुर, जस्तै अब यो शेरबहादुर देउवालाई मोहन ठाकुर पक्षले पनि समर्थन गर्यो अथवा विश्वासको मत दियो र उपेन्द्रले पनि गर्यो। उपेन्द्र सरकारमा जाने निर्णय नै गरिसक्यो, तपाईँहरू सरकारमा नजाने त प्रतिपक्ष नै बस्ने हो? हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। हामी प्रतिपक्षमै छौँ भनेपछि प्रतिपक्ष सरकारमा जाँदैन। तर हामीले हाम्रो मुद्दा, हाम्रो एजेन्डा सम्बोधनको निम्ति यो सरकारलाई हामीसँग भएको मत दिएका छौँ। मजबुत सरकार बन्नुस्, हाम्रो माग पुरा गर्नुस्, त्यसको निम्ति मत चाहिँ दिएको हो, तर हामी सरकारमा जाँदैनौँ। तर जसरी 18-19 दिनको लागि मन्त्री बन्न गयो जसपाका
मोहन ठाकुर पक्ष केही सांसदहरू अहिले तपाईँ कम्तीमा यो कार्यकाल जुन बाँकी कार्यकालको त फिक्स भइसक्यो, यस्तो बेलामा किन नजाने, आफ्नो सांसदलाई किन नपठाउनु सरकारमा? अब त्यो पार्टीको एउटा लाइन हुन्छ होइन, हामी बाहिरै बसेर हाम्रो मुद्दालाई सम्बोधन गरिदिनुहोस्। हामीले हिजो एउटा सरकारमा गएको हो, त्यहाँ सर्वोच्च अदालतले बदनियतपूर्ण तरिकाले त्यो तपाईँको क्याबिनेटलाई, त्यो मन्त्रीहरूलाई तपाईँको अवैधानिक घोषणा गरिदिएपछि, अवैधानिक भनिदिएपछि अब उहाँहरू फर्किनु भयो होइन। अब रहेको कुरा अहिलेको सरकारको हामीले समर्थन दिएका छौँ, हाम्रो माग पुरा होस् भनेर चाहना छ। सरकारमा जानुपर्छ भन्ने म मान्दिनँ। अहिलेलाई हामी सरकारमा जाँदैनौँ। भोलि यदि शेरबहादुर देउवाको सरकार अथवा प्रधानमन्त्री स्वयं सम्मान्य शेरबहादुर देउवाले, प्रधानमन्त्रीजीले हामीसँग राम्रो व्यवहार गर्नुभयो, हाम्रो मुद्दा सम्बोधन गर्नुभयो र हामीलाई सरकारमै जानुपर्ने अवस्था आयो भने त्यो एउटा कुरा हो। तर हाललाई हामीले सरकारमा नगई प्रतिपक्षमै बसेर बाहिरबाट उहाँहरूले सघाउने निर्णय गरेका छौँ। हजुर, भनेपछि केही मागहरू सम्बोधन भएपछि मात्रै जाने वातावरण त्यो राजनीति हो, भोलि के हुन्छ त्यो भोलिको कुरा हो। तर अहिले हामी प्रतिपक्षमा छौँ, सरकारलाई चाहिँ हाम्रो समर्थन छ, यति बुझ्दा हुन्छ। हजुर, अब खास गरी प्रदेश 2 कुरा गरौँ। जस्तै पार्टी सुझाव भएकै अवस्थामा छ, प्राविधिक रूप मात्रै एक छ अहिले भनेपछि अब जसरी निर्णय जे आउला प्रदेश 2 मा तपाईँहरू के छ, पोजिसन के छ अहिले? प्रदेश 2 मा हामी जसपा नेपाल भनेर छौँ, त्यहाँ एउटै पार्टी छ होइन। हामी पूर्व के अरे योभन्दा अगाडि हामी सरकारमा थियौँ होइन। हामी त्यहाँको सरकार पुनर्गठन गर्दाखेरि हामी सरकारमा छैनौँ, टर्मिनेट भनौँ अथवा हामी बाहिरिएका छौँ। यद्यपि हामी पार्टीमै छौँ। पार्टीको निर्क्युल भएपछि हाम्रो अवस्था, हाम्रो स्ट्याटस के हो भने क्लियर हुन्छ। हजुर, भनेपछि पार्टीको टुङ्गो लागिसकेपछि तपाईँहरू प्रतिपक्षमा बस्ने कि के गर्ने भन्ने त्यसपछि मात्रै? हजुर हजुर, अहिले हामी त्यो सरकारलाई सघाइरहेका छौँ। उसको नीति तथा कार्यक्रम हामीले पास गऱ्यौँ, त्यसपछि बजेट पास गऱ्यौँ। हरेक गतिविधिमा हामीले अहिलेसम्म सरकारलाई साथ दिइरहेका छौँ। भोलि पार्टीको अवस्था निर्वाचन आयोगको अनुसार के अवस्था भन्छ त्यो अनुसार हामी त्यो अवस्थामा ढलिने हो। हजुर, अब अन्त्यतिर छौँ। खास गरी प्रदेश 2 मा जुन किसिमको अहिले खास गरी पूर्व राजपा भनौँ, तपाईँले पूर्व राजपाले नै चिनिने गरिन्छ। तपाईँहरू जसरी कि अब जे निर्णय आए पनि मानौँ अब तपाईँहरू प्रतिपक्षमा बस्ने भयो भने तपाईँहरूले खास गरी कस्तो किसिमको सरकारले, प्रदेश सरकारलाई कुन किसिमको तपाईँहरूको भूमिका कस्तो किसिमको हुनेछ? भूमिका हाम्रो रचनात्मक भूमिकामै छौँ। हामीले हाम्रो चाहना के हो भने सबभन्दा पहिला त यो सरकार अहिलेसम्म प्रदेश नम्बर 2 को सरकारले, त्यहाँको मुख्यमन्त्रीले हामीलाई किन हटाइयो र काङ्ग्रेसलाई किन भित्र्याइयो, माओवादी पनि अहिले गर्छ, यो कुराको स्पष्टीकरण दिएको छैन। जनतालाई यो अन्योलता छ, हामीलाई पनि अन्योलता छ। एउटा कुरा, हामीसँग स्पष्ट बहुमत हुँदाहुँदै नेपाली काङ्ग्रेसको विरुद्धमा आएको मतदानलाई फेरि त्यही नेपाली काङ्ग्रेसको टोकरीमा किन खन्याउँदैछ, किन खन्यायो, यो एउटा अहम सवाल छ जनताको। हामीले अब की बार मधेस सरकार, यो नारामा, यो स्लोगनमा मधेसी जनतासँग भोट मागेका थियौँ। त्यो राजपा र तपाईँको समाजवादीको दुईटैको मधेसी गठबन्धन थियो। त्यसले के भनेको थियो भने अब की बार मधेस सरकार, त्यसको निम्ति दिएको। अब की बार यो काङ्ग्रेस, मधेसी, माओवादी खिचडी सरकारको लागि हामीले, मधेसी जनताले हामीलाई भोट दिएको होइन। त्यसकारण मलाई के लाग्छ भने यो मतको दुरुपयोग हो, मधेसी जनतासँगको ठगी हो, यो बेमानी हो जुन अहिलेको लालबाबुको सरकारले गरेको छ। हजुर, अब जसरी खास गरी प्रदेश 2 को अहिलेसम्म नामाकरण, स्थायी राजधानी अहिलेसम्म टुङ्गो लागेको छैन र अब त माओवादी पनि सरकारमा गयो, काङ्ग्रेस पनि सरकारमा गयो, तपाईँहरू हुनुहुन्छ। खास गरी अब त यसको प्रदेशको नामाकरण र राजधानी टुङ्गो लाग्ने सम्भावना कतिको देख्नुहुन्छ? एकदम, म यो विषयमा आउनेवाला नै थिएँ। मेरो मुख्य अब हामीलाई के छ भने, ठिक छ हामीसँग 2/3 थिएन, 2/3 थिएन, कमसेकम तपाईँले मधेसको जुन जनादेश थियो मधेसी जनताको, त्यसलाई तपाईँले अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो। कमसेकम एउटा धर्मको काम गर्नुहोस्। मधेसी जनताले देखेको सपना मधेस सरकार होइन,
कमसेकम तपाईँ प्रान्तको प्रदेशको नामाकरण गर्नुहोस् मधेस प्रदेश र त्यसमा तपाईँले काङ्ग्रेस माओवादीको मत लिनुहोस्। त्यसपछि यो एउटा राम्रो काम हुनेछ। त्यसको प्रतीक्षामा छौँ हामी कि कहिले यो कुरा, यद्यपि यो टेबल भएको विषय हो, तपाईँको यो सदनमा आइसकेको कुरा हो, कुनै दिन ल्याउन सक्थ्यो, तर अहिले त्यो विषय आइरहेको छैन। त्यसकारण हामी चाहन्छौँ मुख्यमन्त्री लालबाबु राउतजीको सरकारलाई म यहाँबाट पनि आग्रह गर्न चाहन्छु कि मधेस सरकार, मधेस प्रदेश अर्थात् प्रदेशको नामाकरणको एजेन्डा र राजधानीको एजेन्डा तपाईँ टेबल गर्नुहोस्। यही बेला हो। खालि तपाईँले टेस्ट पनि गर्नु पर्यो नि, मधेसको जनता, मधेसको शहीदको रगतबाट बनेको सरकारको आइसक्रिम खान मिल्ने काङ्ग्रेसले, र त्यो तपाईँको सपना पुरा नगर्ने। त्यसकारण यो उहाँले यो गर्नुपर्छ। यो तपाईँको मधेस प्रदेश जनकपुर राजधानीको एजेन्डा जुन सदनमा अलरेडी तपाईँको दर्ता भइसकेको छ, तपाईँको कार्यक्रममै आइसकेको थियो हैन, यो बिचमा बजेट आएर रोकियो, यसलाई तपाईँको टेबल गरेर छलफल बहस गराएर यसको पारित गरौँ। हामी प्रतीक्षामा छौँ। यो कमसेकम एउटा राजनीतिक रूपले एउटा राम्रो काम मधेसको हकमा, हितमा र शहीदहरूको सपना पुरा गरौँ, हाम्रो चाहना हो यो। हजुर, तर जसरी खास गरी माओवादी केन्द्रले पनि अब मधेस प्रदेश नै प्रस्ताव गरेको छ, माओवादी केन्द्रले, काङ्ग्रेस पनि अब त्यसप्रति सकारात्मक देखिएको छ भनेपछि यसपालि अब काङ्ग्रेस र माओवादीलाई प्रदेश सरकारमा ल्याउँदा एउटा त उपलब्धि भयो नि कि प्रदेशको अब नामाकरण कम्तीमा टुङ्गो लाग्छ, जुन सुरुमै हुनुपर्ने थियो। ठिक छ, हामीलाई कुनै धेरै आपत्ति पनि छैन, कुनै धेरै ठुलो अतिशयोक्ति पनि छैन कि हामी सरकारमा थियो, हामीलाई हटाइयो। हामी चाहन्छौँ हाम्रो सेक्रिफाइसले, हाम्रो त्यागले, हाम्रो बलिदानीले मधेस प्रदेश जो हाम्रो सङ्ख्याले पुग्दैन थियो त्यो हुन्छ भने यसलाई पनि हामीले सकारात्मकै लिन्छौँ। यद्यपि तपाईँले भने जस्तो काङ्ग्रेस मधेसप्रति सकारात्मक होइन। विमल निधि त्यो पार्टीको गृहमन्त्री हुँदाखेरि तपाईँको उसैको बेलामा 6 जना शहीद भएको होइन मलेठमा, उसैले गोली चलाउन लगाएको होइन। त्यसकारण यो कदापि कहिले न यो कुराहरू चिताउनुहोस् कि काङ्ग्रेस हाम्रो मधेसको हितैषी हो। सबभन्दा ठुलो शत्रु मधेसको काङ्ग्रेसै हो। उसले 7 दशकदेखि मधेसलाई लुटेको छ, मधेसलाई बदनाम गरेको छ, मधेसलाई खाएको छ। तपाईँको अहिले जुन त भन्नु भने यो नामाकरणको सवालमा तपाईँको नचिताएको विषय आएको छ। पहिला काङ्ग्रेसको जानकी प्रदेश थियो, पहिला काङ्ग्रेसको जानकी प्रदेश थियो र माओवादीको एमालेको तपाईँको मिथिला भोजपुरा मधेस भनेर थियो। अहिले ठ्याक्कै उनीहरू मुद्दा पनि फेराफेर गरे जस्तो काङ्ग्रेसले तपाईँको जानकी प्रदेश लिएको छ र यो यिनीहरूले होइन, एमाले तपाईँको जानकी प्रदेश लिएको छ र यिनीहरूले तपाईँको मिथिला भोजपुरा मधेस भनेर लिएको छ। अर्थात् यसले के देखाउँछ भने ठ्याक्कै मधेस प्रदेशको नामाकरणलाई कसरी रोक्ने, त्यो कसरी हुन नदिने, यसलाई कसरी असफल गराउने, त्यतातिर ध्येय छ, अरू केही पनि होइन। फेरि यहाँहरूको प्रदेशको संरचनाको बारेमा, रिस्ट्रक्चरिङको बारेमा, संहिताको बारेमा कुनै धारणै नभएको पार्टी काङ्ग्रेस हो, एमाले हो। तसर्थ त्यो खालि मधेस प्रदेश नहोस्, जनकपुर राजधानी नहोस्, त्यो मात्रै षड्यन्त्रपूर्वक त्यसरी नाम र तपाईँको फरक कुराहरू आएको छ। सम्भावना देख्नुहुन्न काङ्ग्रेस र माओवादी सरकारमा? अब मलाई के लाग्छ भने यो सरकारको असलियत आउनु पर्यो। यो खालि सत्ता चाख्नकै लागि आएको हो कि तपाईँको यो जुन भोट, जुन तपाईँको आन्दोलनको बलमा बनेको यो संहिता हो र त्यो तहत जुन प्रदेश सरकार बनेको छ, जसको उहाँहरू सांसद हो, मन्त्री हो, उहाँहरूको परीक्षाको घडी आएको छ, त्यसप्रति उहाँहरू कति इमान्दार हुनुहुन्छ। शहीदको रगतले बनेको तपाईँको संहिता र त्यो संहिताको बलमा बनेको प्रदेश नम्बर 2 सरकारको नामाकरणमा उनीहरूले कति समय इमान्दार छ, मधेस प्रदेशप्रति कति तपाईँको यिनीहरू निस्वार्थ हिसाबले इमान्दारीपूर्वक आउँछ, त्यो हेर्नुपर्ने बेला आएको छ। हजुर, भने तपाईँले विश्वास छ कि छैन यो बाँकी अवधिमा प्रदेश 2 को नामाकरण राजधानी टुङ्गो लाग्छ कि लाग्दैन? त्यो ल्याउनु पर्थ्यो, तर अहिले त आएको छैन। त्यो तपाईँको अगाडि नै आएको एजेन्डा थियो, तर त्यसलाई किन पछाडि पार्यो?
सत्तारूढ दलकै कारण पछाडि पर्यो। त्यो त भइसक्नुपर्ने विषय हो। अहिले यसरी हिसाब गर्दाखेरि तपाईँको जसपाकै 55जना सांसद छन् होइन, त्यसपछि तपाईँको 11जना माओवादीका साथीहरू छन् होइन, त्यसपछि तपाईँको 19जना नेपाली काङ्ग्रेसका छन्। अहिले त 2/3 भन्दा बढी छौँ हामी। यो कुरा अहिले नगरेर यो मैले बुझ्न नसकेको कारण हो, यो लालबाबुको सरकारले यो तपाईँको यो एजेन्डालाई किन ल्याएन, यसलाई किन पछाडि धक्ले, यसलाई तपाईँको अहिले बहसबाटै हटाइदिएको छ। त्यसकारण यहाँ उसको नियत खराब छ, बेइमानी छ, अथवा यिनीहरूलाई काङ्ग्रेसले यसमा भोट नदेला भनेर डर छ। भोलि गएर सत्ता भत्किन सक्छ, त्यो काङ्ग्रेस पनि नाङ्गिन सक्छ होइन, उनीहरूको गठबन्धन भाँचिन सक्छ। त्यो डरले तपाईँको त्यसलाई छेउ लगाएको छ अहिले। भनेपछि त्यसरी नियतमा खोट देख्यो नि त। भनेपछि गठबन्धनले नामाकरण टुङ्गो लगाउन सक्दैन अथवा राजधानी टुङ्गो सक्दैन। म यो पनि भन्न सक्दिनँ कि ले गर्न सक्दैन, तर मलाई के लाग्छ भने यो प्रदेशको अहिलेसम्म सबभन्दा तपाईँको ठुलो एजेन्डा, सबभन्दा तपाईँको भनौँ न यसको सबैभन्दा सुरुदेखि नै होइन सबै प्रदेशहरूको नामाकरण भइसकेको अवस्थामा हामीले प्रदेश नम्बर 2 को नामाकरण गर्न सकेनौँ। मान्छेहरूले अपशब्द 2 नम्बर प्रदेशलाई 2 नम्बरी अथवा जसको ज्ञान अभाव छ त्यस्तोले 2 नम्बरी भन्ला। तर हामीले यो नम्बरिङ भनेर कहिलेसम्म, तसर्थ यो एउटा राम्रो काम अहिले यो सरकारसँग 2/3 भन्दा बढी मेजोरिटी छ, गरिसक्नुपर्ने काम हो। तर यहाँ नियतमा शङ्का, नियतमा खोट कहाँ देख्यो भने त्यो प्राथमिकतामा रहेको एजेन्डालाई तपाईँले साइड गरेर उनीहरूले हुनसक्छ त्यो काङ्ग्रेसले नमानिरहेको हो कि त्यो कुरा बाहिर जनतामा आउनु पर्यो। काङ्ग्रेस पनि नाङ्गिनुपर्छ नि त। हजुर, अब जसरी तपाईँ सरकारमा पनि लगभग 3 वर्षसम्म राज्यमन्त्री भएर बस्नुभयो, जसरी कि प्रदेश 2का मुख्यमन्त्रीको गुनासो बारम्बार हुन्थ्यो कि सङ्घीय सरकारका कारण काम गर्न सकिएन अथवा जुन किसिमले काम गर्नुपर्ने थियो गर्न सकिएन, मतलब सङ्घीय सरकारै कारण हामी केही गर्न सकेनौँ भन्ने जुन आरोप थियो। अहिले त गठबन्धनकै सरकार केन्द्रमा पनि बन्यो, प्रदेशमा पनि छ, प्रदेश 2मा। अब कस्तो देख्नुहुन्छ? वास्तवमा सङ्घीय सरकारले केही कारण अहिलेसम्म केही गर्न सकेन कि भिजन थिएन अथवा के अप्ठ्यारा थियो? अब मैले यसमा म आफू पनि त्यहाँ थिएँ। बडो इमान्दारीपूर्वक भन्नुपर्दाखेरि दुईटैतिर समस्या छ। एउटा त के भयो भने तपाईँले भने जस्तै अहिले त उहाँ तलको समीकरण काङ्ग्रेस उपेन्द्रजीको पक्ष होइन र माओवादी ठ्याक्कै माथि पनि त्यही समीकरण छ। अब यो कुरा हामीलाई सुन्न नपरोस्, एउटा कुरा। अर्को मलाई के लाग्छ भने उहाँ आफू पनि क्षमता कम भएको मान्छे, झुठो अथवा भनौँ न चिप पपुलारिटीको पछि दगुर्ने उहाँलाई के छ दिमागमा, मलाई लाग्छ कसैले सिकाउँछ होला कि के हो, के बोल्दाखेरि बढी चर्चा हुन्छ, चर्चामा रहने मात्रै एउटा के बोल्यो भने चर्चामा हुन्छ। अहिलेसम्म तपाईँको खास उपलब्धि दिन नसकेको, कमसेकम प्रदेशको नामाकरण मान्छेले हामीलाई भन्लान् कि तपाईँ पनि त हुनुहुन्थ्यो, तर हाम्रो भूमिका र मुख्यमन्त्रीको भूमिका फरक हो नि होइन। हामीले बारम्बार तपाईँको यो प्रदेशको नामाकरण गर्नुहोस्, यो एजेन्डा ल्याउनुहोस्, होमवर्क। अब मैले मेरो भूमिका अनुसार मैले गरेकै हो, मैले त धेरै काम गरे हो, तर मुख्यमन्त्रीको जुन भूमिका हो उहाँले प्रदेशको नामाकरण, राजधानी यो कुराहरूमा उहाँले, तर उहाँको इन्ट्रेस्ट अलिक फरक ठाउँमा छ कि अरू मन्त्री जस्तो म पनि बजेट कसरी चलाउँ होइन, अनावश्यक कामहरूमा बढी लाग्नुहुन्छ। प्रदेशको कसरी स्तर बढाउने, त्यसको समस्याहरूलाई कसरी गर्ने, सुशासन कसरी कायम गर्ने, प्रदेशको विकासतिर कसरी लाग्ने होइन। जुन आन्दोलनको बलमा हामी सत्तामा गएका छौँ त्यो आन्दोलनका बलमा गएका एजेन्डाहरूलाई कसरी हामीले संस्थागत गराउने, त्यसलाई कसरी लागू गर्ने, त्यो त्यतातिर छैन। उहाँहरूको खुद्रा कामहरूमा साइकल बाँड्नुहुन्छ आफै वडामा गएर, तपाईँको पोखरीको नाउँमा तपाईँको पैसाको दुरुपयोग भइरहेको छ, हामीसँग सडक छैन, विद्यालयको अभाव छ होइन। यो कुराहरू भन्दाखेरि कतिपय साथीहरू पार्टीगत हिसाबले लिन्छ र हामीलाई तपाईँ पनि त हुनुहुन्थ्यो के गर्नुभयो, म जहाँ थिएँ नि त्यहाँ गएर हेर्नुहोस् न, मैले धेरै काम गरेको छु। तर जो साथी जसको निम्ति डिप्युट भएको हो उसले आफ्नो काम गर्नु पर्थ्यो। मैले मुख्यमन्त्रीको काम मैले गर्दिनँ होइन नि। मुख्यमन्त्रीको काम के हो,
उहाँको कर्तव्य के हो, अधिकार के हो, त्यो मुख्यमन्त्रीले गर्ने हो। मेरो काम के थियो, मैले गरेको छु। गएर कोही छ भने साथी गएर लिँदा त्यहाँ डाटा लिँदा हुन्छ नि त। हजुर, भनेपछि खास गरी मुख्यमन्त्री बजेट चलाउन, आफै बजेट चलाउनु पाउनुपर्छ भन्ने किसिमका जुन योजनाहरू कतिपय छ, जसरी बेटी बचाओ बेटी पढाओ कार्यक्रम छ, त्यो सरसफाइ अभियान भन्ने लगायतको जुन छन्, त्यो आफै माथात राख्नु पर्दैन थियो, नाम मात्रै भएर निरीक्षण त्यसको निगरानी गर्नुपर्ने थियो, तर मुख्यमन्त्री आफै चलाउनु खोज्नु भयो। आफै चलाउन त्यो मात्रै समस्या हो। उहाँले आफै त्यो मन्त्रालयमा यति बजेट छ, त्यो मन्त्रीले बजेट चलाएको सबै छ, बजेट आफू केन्द्रित म गर्नु पनि चलाउँ बजेट, त्यो हुनुभयो। उहाँलाई उहाँको ध्यान कहाँ जानु पर्थ्यो भने यो प्रदेशमा सुशासन कसरी ल्याउने, शान्ति सुरक्षा कसरी हुन्छ, यसका दीर्घकालीन स्थायित्वका कुराहरू कसरी आउँछ, प्रदेशको नामाकरण कहिले गर्ने, राजधानी तय भएको छैन, तपाईँको अहिले पनि हामी जच्चुकालीको उसमा छौँ, हाम्रो आफ्नै संरचना कहिले बनाउने, यो गहनतम कुराहरू थियो। मधेसको शहीदहरूलाई कसरी सम्बोधन गर्ने, मधेस त्यहाँ पाङहरू छन्, घाइतेहरू छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसपछि मधेस आन्दोलनका जुन एजेन्डाहरू थियो जसको निम्ति यो सरकार बनेको छ, त्योहरू खै त केही पनि लागू भएको छैन। त्यहाँको दलित, त्यहाँको मुस्लिम, त्यहाँको जनजातिहरूलाई कसरी त्यसको जीवनशैली सामाजिक रूपान्तरण कसरी गराउने, यो विषयहरू चासो नै छैन हैन। यो तपाईँको पोखरीको नाउँमा, पोखरी सौन्दर्यकरणको नाउँमा 12 करोड बजेट खर्च गर्छ। म चुनौती दिन्छु, अहिलेसम्म एउटा सडक बनाएको छैन 12 करोडको। तर पोखरीमा किन? त्यो पनि अवैज्ञानिक छ। वातावरणीय दृष्टिकोणले त्यो पोखरीलाई तपाईँको नालामा परिणत गर्दैछ। पोखरी भनेको एउटा विज्ञानसँग जुडेको विषय हो। पोखरीमा तपाईँको धेरै यस्ता रेप्टाइलहरू, धेरै यस्ता जलचरहरू बस्छन् जो तपाईँको माटोमा पनि बस्छ र पानीमा पनि बस्छ। जस्तो सर्प हो, सर्प पानीमा पनि बस्छ र माटोमा पनि बस्छ। त्यसले अन्डा पार्ने कामहरू माटोमै गर्छ। माछा मात्र जो पानीमै हरेक चिज गर्छ, तर तपाईँको सर्प भयो, भ्यागुता भए, कछुवा भए, यस्ता लाखौँको सङ्ख्यामा जीवजन्तु छ जो तपाईँको माटो र उसको कनेक्टिभिटी चाहिन्छ त्यसलाई। बिना स्टडीको आधारमा, बिना रिसर्चको भरमा, हचुवाको तालमा तपाईँको पोखरीलाई यसरी घेराबन्दी गरेर, नाकाबन्दी गरेर त्यसलाई नालामा परिणत गराउने दृष्टिकोणले तपाईँको खालि पैसा चलाउन, कुनियत, अपारदर्शिताको हिसाबले त्यो तपाईँको गर्दैछ। त्यो त्यहाँ उहाँको वैमनस्यता देखिन्छ। फेरि त्यो अवैज्ञानिक पनि हो। आवश्यकता, प्राथमिकता के हो? सरकारले आफ्नो प्राथमिकता निर्धारण गर्नु परेन? प्राथमिकतामा तपाईँको शिक्षा, स्वास्थ्य, सडक, यातायात, तपाईँको कृषि, वन भयो, वातावरण भयो, खै त यता लगानी। त्यो पनि अर्को साइकल बाँडेर मात्रै तपाईँको शिक्षाको गुणस्तर बढ्दैन। सबैभन्दा कम एसडिआई भएको जिल्ला त्यही प्रदेश नम्बर 2 मै छ। उहाँले एकचोटि रिभ्यू त गर्नु पर्यो नि। हामीले यत्रो साइकल बाँड्दाखेरि शिक्षामा के हो, 1% पनि शैक्षिक स्तर बढ्यो कि बढेन, त्यहाँको तपाईँको ग्राफ कति उठ्यो हैन। त्यसपछि बेटी बचाओ बेटी पढाओको नाउँमा अर्बौं रुपियाँ खर्च भएको छ हैन। हाम्रो छोरी चेलीहरू कति सुरक्षित भएको छ। ठुल्ठुलो होर्डिङ बोर्ड लगाउने, अनि पोजमा तपाईँको फोटो हाल्ने, सुट लगाएर कहीँ के लगाएर पहिचान पनि गुमाएको अवस्था छ नि। अनि तपाईँको पोलमा मुख्यमन्त्रीको फोटो यसरी कुनै ठाउँमा यसरी बसेर कुर्सीमा यता एङ्गल त यता एङ्गल राखेर तपाईँको उसले प्रचार प्रसार गराउन खोजेको छ। फेरि त्यो हत्या, हिंसा, बलात्कार रुकेको छैन। सबैभन्दा बढी त्यही छ। त्यसकारण अलिकति दूरदर्शी हैन, अलिकति अडान भएको, अलिकति भिजन भएको मान्छे मुख्यमन्त्री हुनुपर्छ। उहाँ चाहिँ मुख्यमन्त्रीको लायक नै होइन। हजुर, तर जसरी कि खास गरी अब मुख्यमन्त्री लालबाबु राउत उहाँ आफै एउटा प्राध्यापक हुनुहुन्छ भन्ने किसिमको कुरा पनि छ। उहाँ वास्तवमा आफै एउटा प्राध्यापक किसिमका व्यक्तित्व हुनुहुन्छ। उहाँको एउटा त्यतातिर ध्यान नगएको हो कि के नपुगेर उहाँले किन त्यतातिर ध्यान गरेन त? प्राध्यापन एउटा विषय हो। म पनि 3टा विषयमा मास्टर्स गरेको मान्छे, मलाई पनि पढाउन आउँछ। म पनि इङ्ग्लिसमा मास्टर्स हो, अन्य विषयमा पनि छु हैन। प्राध्यापन एउटा विषय हो, सुशासन अर्को विषय हो, पोलिटिक्स अर्को विषय हो हैन। उहाँ यदि राम्रो हुनुहुन्थ्यो भने प्राध्यापनमै बस्नु पर्थ्यो। यदि यहाँ आएर यो प्रदेशको म भविष्य निर्धारण गर्छु, पहिलो मुख्यमन्त्री भनेको यसले त तपाईँको भोलिको मुख्यमन्त्रीको लागि एउटा लाइन
एउटा जीवनशैली त्यहाँको जनताको आशाको केन्द्रको रूपमा आउनु पर्थ्यो। तर उहाँमाथि क्वेसनहरू छ, उहाँमाथि सवालहरू उठिरहेको छ, अयोग्यताको लिएर, असक्षमताको लिएर, विभिन्न पारदर्शिताको लिएर। त्यो राम्रो होइन। भविष्यमा प्रदेशको लागि धेरै घातक, धेरै हानिकारक कुरा हो। एउटा विश्वास, एउटा आस्था हाम्रो मुख्यमन्त्री भनेर एउटा बिलिभ त्यो हुनु पर्थ्यो, त्यो भएन। हजुर, तर विगतमा तपाईँहरू एउटै पार्टीमा हुँदा खास गरी पार्टी केन्द्रले त्यो किसिमको किन निगरानी गरेन अथवा निर्देशन गरेन, किन पार्टीले ध्यान दिएन त? तपाईँको मलाई लाग्छ हामी पार्टी त एक भयौँ, तर त्यसलाई हामी व्यवहारमा ल्याउन सकेनौँ। हाम्रो अहिलेसम्म छुट्टै संसदीय दल, राजपाको छुट्टै, सपाको छुट्टै छुट्टै दलका नेताहरू हामी थियौँ। यो बिचमा उपेन्द्रजी गएर रातारात 4-5 दिन 7 दिन आफै बसेर आफै संविधान लेख्नुभयो। मलाई लाग्छ उपेन्द्रजी जस्तो मान्छे, अध्यक्ष भएको मान्छे प्रदेश सञ्चालनतिर उहाँ आफै खटिनु राम्रो होइन। हामी त्यहाँ छौँ नि, उहाँले पनि राम्रै राम्रै मन्त्रीहरू बनाउनु भएको छ। उहाँ आफै गएर रातारात विधान बनाएर पार्टी एकीकरण गरेको कुराहरू गर्नुभएको छ। त्यो चाहिँ गर्नुभयो, तर त्यो सबै तपाईँको प्रक्रिया नपुगेर गर्नुभएको हो उहाँले पनि। तपाईँको जुन कुरा थियो नि, त्यो के हो भन्दाखेरि अब हामी बारम्बार पनि यो कुराहरू भएको हो, सरकारको समीक्षा पनि भएको हो होइन। हामी नीति तथा कार्यक्रम बनाउँथ्यौँ होइन, तर त्यो एउटा पनि लागू हुँदैन थियो। तपाईँलाई एउटा अहिले एकदमै इन्ट्रेस्टिङ घटना सुनाउँछु। यो कुरा अलिकति बाहिर पनि आएको छ। दुनियाँमा कहीँ पनि यस्तो हुँदैन कि त्यो सरकारको बजेट बन्दाखेरि त्यो सरकारको अर्थमन्त्रीले मुख्यमन्त्रीलाई बजेट हेर्न नदिएको होस्। अहिलेको जुन बजेट छ नि, मुख्यमन्त्रीलाई हेर्न पनि दिएन अर्थमन्त्रीले, अनि डाइरेक्टै ऊ सदनमा ल्याएर सार्वजनिक गरेर मुख्यमन्त्रीले पनि हामीसँगै सुनेको हो। यतिसम्म भयो। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ कि यो प्रदेश सरकारको अवस्था के छ। उपेन्द्रजी मलाई लाग्छ यसमा अलिक कमै दोषी हुनुहुन्छ होला, तर प्रदेश सरकारमा तपाईँको कम्युनिकेसन छैन। अर्थमन्त्री मुख्यमन्त्रीको बिचमा ठुलो तपाईँको खाडल छ। धेरै कारण यो पनि हो, प्रदेशलाई अहिलेसम्म पछा पार्ने यो दुईजना पात्रको कारण प्रदेश पछाडि परेको हो। अहिले तपाईँ खर्च विश्लेषण गर्नुहोस् न, 64% खर्च मात्रै छ। 36% बजेट फ्रिज भएको अवस्था छ। यो मधेसी जनतालाई घाटा हो कि होइन? त्यो दुईजना पात्रको झगडाको कारण, उनीहरूको बिचको स्वार्थको टकराउको कारण प्रदेश शिकार हुनु भएन नि। या त मलाई लाग्छ त्यो अर्थमन्त्रीलाई गाह्रो छ भने उहाँले रिजाइन गर्नुपर्छ, या त मुख्यमन्त्रीले पनि यो अर्थमन्त्री जस्ताले मलाई टेर्न यसलाई कारबाही गर्नुपर्छ। नभए ऊ आफै यदि कुनै तत्त्वले उहाँलाई काम गर्न दिइरहेको छैन भने, कतैबाट नाथ लगाम लगाएको छ भने उहाँले नैतिकताको आधारमा मुख्यमन्त्रीले पनि रिजाइन गरेर, राजीनामा गरेर प्रदेशलाई कमसेकम अनिर्णयको बन्दी बनाउनु भएन नि। भनेपछि एउटै पार्टीको भए पनि मुख्यमन्त्री र अर्थमन्त्री भनौँ प्रदेश दुईको एउटै खेमा भनौँ न, अहिले उपेन्द्र यादव पक्ष दुईजना हुनुहुन्छ भए पनि उहाँहरू बिच त्यो किसिमको सहकार्य सम्बन्ध छैन, केही छैन जस्तो त्यो देखिएको छ। त्यो तपाईँको धेरै ठुलै लफडा छ, ठुलै लफडा छ। हजुर, अब अन्त्यमा आइसकेको छ एकदम। जसरी कि अब मानौ तपाईँको छुटाछुटी हुने अवस्था छ, आधिकारिकता आए पनि नआए पनि एउटा नयाँ राजनीतिक दल खोल्ने नै छ भनेपछि जुन तत्कालीन राजपा अथवा जुन तत्कालीन अब मोहन ठाकुर राई मधुर पक्षका जुन सांसदहरू हुनुहुन्थ्यो, प्रदेशमा होस् केन्द्रमा होस्, यताबाट जुन उता गएका छन्, त्यस्ताहरूले कारबाही गरिने कि तिनीहरू त्यतै गयो त्यतिकै ठिक छ भन्ने के कस्तो त्यस्तो? अब त्यो पार्टी अहिले वैधानिकताको प्रक्रियामा छ। पार्टी निर्वाचन आयोगले त्यसको कारबाही प्रक्रिया अगाडि बढाएको छ। हिजो तपाईँको एउटा पक्षको बहस सम्पन्न भएको छ, एउटा पक्षको सुरु भएको अवस्था छ। अब 6 गते फेरि तपाईँको बहस हुनेछ होइन। त्यसपछि यो एउटा निष्कर्षमा पुग्छौँ हामी होइन, पार्टीको आधिकारिकताको विषय। त्यसपछि तपाईँको हामी अनुशासनका कुराहरू, सुशासनका कुराहरू होइन,
लगायत यो विषयहरू त्यसपछि हामी गर्छौँ। हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति सदस्य सुरेश मण्डल। उहाँ प्रदेश 2 को पूर्व राज्य मन्त्री तथा प्रदेश सभा सदस्य समेत हुनुहुन्छ।